नमस्कार भाइ बहिनीहरू, आज पुनः उपस्थित भएको छु। आजको क्लास छ हाम्रो क्लास 10 को म्याथ छ, एक्सर्साइज 9.1 छ। यो चाहिँ सी एक्जाममा 2A मा 2 मार्क्सको सोध्ने गर्छ भाइ बहिनीहरू। यो सर्ट क्वेसन हो। सर्ट क्वेसनको क्वेसन पनि मैले लिइसकेको छु भाइ बहिनीहरू। जस्तै यसमा क्वेसन नम्बर 1 मा के सोध्छ त भाइ बहिनीहरू, यो किताब पल्टाउनु होला, किताबमा छ। राइट द अर्डर अफ द फलोइङ सर्ट्स भन्छ। तल दिएका सर्टहरूको क्रम लेख्नुहोस् भनेको छ। अब भाइ बहिनीहरू हामीले चाहिँ के थाहा हुन आवश्यक छ भने, जस्तै कि रुट एक्स छ भने यो चाहिँ एक्स को पावर 1/2 हुन्छ भाइ बहिनीहरू। जस्तै यहाँ यसको चुच्चोमा चाहिँ यहाँ 3 छ भने यहाँ के हुन्छ भाइ बहिनी, यहाँ एक्स छ भने यो चाहिँ के हुन्छ, एक्स को पावर 1/3 हुन्छ भाइ बहिनीहरू। हामीले चाहिँ अब फेरि अर्को पनि छ, 2 रुट एक्स छ भने यो चाहिँ के हुन्छ, 2 इन्टु एक्स को पावर 1/2 हुन्छ भाइ बहिनीहरू। यो चाहिँ सामान्य कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू, किनकि यस्ता कुरा जानेन भने हामीले सर्टहरूको क्रम अथवा अर्डर हामीलाई लेख्न आउँदैन भाइ बहिनीहरू। अब यसमा हेर्नुहोस् है त भाइ बहिनीहरू, यसको अर्डर कति छ, 3 छ, हो कि भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् है, हामीले के बुझ्न आवश्यक छ भने यो चुच्चोको माथि जे हो त्यो नि के हो त भाइ बहिनीहरू, अर्डर हो। यसको आन्सर हुन्छ 8√4। सर्टको क्रम चाहिँ कति हो, यसको चाहिँ भाइ बहिनीहरू 8 हो। यो चाहिँ सजिलो छ यो। अब यसको चाहिँ अलिकति विद्यार्थी भाइ बहिनीहरूले गर्न सक्लान्। अब यहाँ चाहिँ के छ भने, बढी विद्यार्थी भाइ बहिनीहरूले यहाँ चाहिँ 3 लेख्ने गर्छन्। 3 त होइन भाइ बहिनीहरू, यसको चाहिँ 3 त के हुन्छ, यस्तो हुन्छ। यहाँ मैले देखाइरहेको छु, 3 इन्टु √x, यहाँ चाहिँ यान छ भाइ बहिनीहरू। यो होइन भाइ बहिनीहरू, यो चाहिँ होइन, यसको अर्डर चाहिँ के हो, यान हो भाइ बहिनीहरू। त्यसैले यसको चुच्चोको माथिको चाहिँ अर्डर हुन्छ, यो चाहिँ यान हो भाइ बहिनीहरू। आन्सर यति नै हो भाइ बहिनीहरू। यसको 8 छ, यसको यान चाहिँ एकदम सर्ट क्वेसनमा सोध्ने गर्छ भाइ बहिनीहरू। यो सिम्पल छ। तल दिएका सर्टहरूको क्रम लेख्नुहोस् भन्छ। क्रम लेख्दाखेरि √को चुच्चोमा भएको कुराहरू लेख्ने। यसको 8, यसको 3 होइन भाइ बहिनीहरू, यसको चुच्चोमा यान छ, यो यान हुन्छ भाइ बहिनीहरू। एकदम सजिलो छ सर्टहरूको क्रम लेख्न। क्वेसन नम्बर 2 छ भाइ बहिनीहरू, कन्भर्ट द फलोइङ सर्ट इन्टु द सिम्पलेस्ट फर्म भन्छ। तल दिएका सर्टहरूलाई सरल रूपमा सिम्पल रूपमा चाहिँ लेख्नुहोस् भन्छ, सरल रूपमा लेख्नुहोस् भन्छ। अब सरल रूपमा लेख्दाखेरि के हुन्छ त भाइ बहिनीहरू, हेर्नुहोस् है त। अब यसलाई √18 भनेको छ। अब 18 भनेको कति हो त, म यहाँ अलिकति जानकारी गराउँछु। रफमा हेर्नु होला। रफमा 18 भनेको छ, 18 लाई टुक्र्याउनुहोस्, 2 9 जा 18, 3 3 जा 9 हुन्छ भाइ बहिनीहरू। हुन्छ हुँदैन भाइ बहिनीहरू, हुन्छ 2 9 2 9 18, 3 3 9 हुन्छ भने यसको भित्र पनि त्यसरी लेख्नुहोस् भाइ बहिनीहरू। 2 इन्टु 3 3 भएको हुनाले भाइ बहिनीहरू सिधै हामी 3 स्क्वायर लेख्न सक्छौँ। दुईटा 3 छ नि भाइ बहिनीहरू, 3 भनेको 3 स्क्वायर लेख्न सक्छौँ र अगाडिको 2 एउटै भयो भने 2 मात्र लेखौँ। अब भाइ बहिनीहरू यहाँ एकदम सिम्पल छ। √18 भन्ने बित्तिकै स्क्वायर हुने बित्तिकै के हुन्छ, बाहिर निक्लिन्छ भाइ बहिनीहरू। यहाँ 3 स्क्वायर छ, 3 कहाँ निक्ल्यो, बाहिर निक्ल्यो। यो √18 भन्ने बित्तिकै स्क्वायर हुने बित्तिकै बाहिर निक्लिन्छ, यो चाहिँ बुझ्न आवश्यक छ। अनि √2 को के हुन्छ भाइ बहिनीहरू, √2 नै हुन्छ। यसको आन्सर यति नै हो भाइ बहिनी। एकदम सिम्पल छ, यो पनि सरल रूपमा लेख्ने, सिम्पल भयो यो चाहिँ। अब 2 इन्टु 3 इन्टु 3 भनेको 18 हो, अथवा 3 3 9 9 2 18 हुन्छ भाइ बहिनीहरू। अनि 3 स्क्वायर भयो भने 3 बाहिर निक्ल्यो, भित्र √2 छ, √2 नै भयो। एकदम सिम्पल छ यो, त्यति डिफिकल्ट छैन जस्तो लाग्छ मलाई। स्क्वायर हुने बित्तिकै बाहिर निक्लेको केही पनि गरेको छैन। त्यस्तै यहाँ पनि हेर्नुहोस् भाइ बहिनीहरू, यो चाहिँ अलिकति विद्यार्थी भाइ बहिनीले बुझ्नुपर्ने हुन्छ, यहाँ ध्यान दिनु होला। अब यो चुच्चोमा यहाँ 3 छ भने त्यो चाहिँ 3 इन्टु होइन भाइ बहिनीहरू। यस्तो छ भने चाहिँ के हुन्छ, मैले अघि त्यहाँ जानकारी गराएँ, एक्स को पावर के हुन्छ, 1/3 हुन्छ भाइ बहिनीहरू। अब भित्र पनि के हुनुपर्छ भाइ बहिनीहरू, पावर क्युब हो भने मात्र यस्तो अवस्थामा चाहिँ बाहिर निक्लिन्छ, नत्र भने बाहिर निक्लिँदैन। फेरि रुट छ, यहाँ स्क्वायर गरेर यस्तै गरी बाहिर निकाल्छु भन्न तपाईँहरूले पाउनुहुन्न। यहाँ चाहिँ रुट मात्रै भएको हुनाले स्क्वायर गरेर बाहिर निकाल्न पाउनुभयो भाइ बहिनीहरू। यहाँ चाहिँ पावरमा चाहिँ 3 भएको हुनाले, अथवा यसको टुप्पोमा 3 भएको हुनाले तपाईँले चाहिँ भित्रलाई पावर 3 गरेर मात्र बाहिर निकाल्न सक्नुहुन्छ, सिम्पलेस्ट फर्ममा लानको लागि भाइ बहिनीहरू। हेर्नुहोस् है त, अब हामी यहाँ पनि त्यही काम गर्दैछौँ। भाइ बहिनीहरूले ध्यान दिनु होला, यो लेख्दाखेरि विचार गर्नु होला। फेरि
यतापट्टि लेख्नु होला, यहाँ भनेको लेख्यो भने इन्टु हुन्छ, यसको माथि नै लेख्नुपर्छ 3। 81 भनेको कति हो भाइ बहिनीहरू? अब 81 लाई हामीले त्यस्तै गरी टुक्र्याउँछौँ। 81 भनेको कति होला त हेर्नुहोस् है त भाइ बहिनीहरू। 81 भनेको 81 लाई कतिले जान्छ? 3 ले जान्छ भाइ बहिनीहरू। 3 2 जा 6 7 8 3 7 जा 21 27 3 कति हुन्छ? 21 हुन्छ भाइ बहिनीहरू। फेरि हेर्नुहोस् ल, 3 दुना 6 2 बाँकी बस्छ, 2 21 हुन्छ, 3 7 21 हुन्छ, 3 9 27 हुन्छ भाइ बहिनीहरू। 3 3 के हुन्छ? 9 हुन्छ भाइ बहिनीहरू। 81 भनेको कति रहेछ? एउटा 3 रहेछ। अनि हामीले यहाँ क्यु गर्नुपर्छ भनेको छ नि, यहाँ 3 भावनाले त्यहाँदेखि 3 गर्नुपर्छ पावर भनेको छौँ। अब यहाँ 3टा चाहिँ छैन, 3 3टा छ भने इन्टु 3 को पावर के हुनसक्छ? क्यु हुन्छ भाइ बहिनीहरू। यो सजिलो छ, किनकि यहाँ 3 भावनाले हामीले यहाँ पनि 3वटा हुनैपर्छ अथवा दिएकै हुन्छ। एउटा 3 लेख्यौँ र अर्को फेरि 3वटा 3 बाँकी हुनाले 3 को पावर क्यु गऱ्यौँ। 3 3टा छ, त्यसैले 3 को पावर क्यु गऱ्यौँ भाइ बहिनीहरू। a को पावर 4 छ भने त्यसलाई पनि के गर्न सक्छौँ हामीले? a को पावर क्यु 4 छ नि भाइ बहिनीहरू। a को पावर 4 छ भने ए 6वटा छ भने ए 3टा छुट्टै बनाइदिने, किनकि बाहिर निकाल्नको लागि, र एउटा ए भित्र बाँकी बस्छ भाइ बहिनीहरू। फेरि हेर्नुहोस्, b को पावर 7 छ भने अब b7 भनेको 7वटा छ, 3टा गर्दा 6वटा हुन्छ, एउटा बाँकी बस्छ। अब b को पावर क्यु एउटा आयो, फेरि b को पावर क्यु 2टा आयो, अनि b कतिवटा भयो? 6वटा हो। अब फेरि अझै के बाँकी छ? एउटा b बाँकी छ भाइ बहिनीहरू। यो त्यति गाह्रो छैन। हामीले हेरौँ, 3 3 9 हुन्छ, 9 3 27 27 3 81 हुन्छ। a को पावर कति छ? 4वटा a छ भने यहाँ 3टा a एउटा 4वटा, b 7वटा छ भने यहाँ 3टाले 6वटा र एकले 7वटा छ। तर क्यु चाहिँ किन गरेको? क्यु हुने जसो क्यु नि गर्छ, अथवा क्यु हुन्छ भने क्यु बनाउनै पर्छ। पावर क्यु बनायो भने कहाँ आउँछ? बाहिर आउँछ र सरल रूपमा जान्छ भाइ बहिनीहरू। यो त्यति गाह्रो छैन। अब हेर्नुहोस्, यहाँ अब के बाहिर निक्लिन्छ भाइ बहिनीहरू? यहाँ 3 नै छ, 3 को पावर क्यु भनेपछि एउटा 3 अलिक ओर लेखेँ मैले, एउटा 3 बाहिर निक्ल्यो भाइ बहिनीहरू, यो बाहिर आयो। a को पावर क्यु फेरि अर्को पनि a बाहिर आयो भाइ बहिनीहरू। b को पावर क्यु अर्को पनि b बाहिर आयो भाइ बहिनीहरू। अलिकति यहाँ कन्जेस्ट भएन। अब पहिला बाहिर आएको कुराहरू लेखौँ। 3 को पावर क्यु भनेपछि 3 बाहिर आयो भाइ बहिनीहरू, a को पावर क्यु a बाहिर आयो भाइ बहिनीहरू, b को पावर क्यु b बाहिर आयो भाइ बहिनीहरू, फेरि b को पावर क्यु फेरि b बाहिर आयो भाइ बहिनीहरू। सजिलो छ, क्यु भए जति सबै बाहिर निकाल्ने, किनकि यहाँ यसको टुप्पोमा अथवा माथि चुचुरोमा 3 छ भने भित्रको पावर 3 भए जति सबै बाहिर आउँछ भाइ बहिनीहरू। यो चाहिँ बुझ्न आवश्यक छ। अब हामीले भित्रको बाँकीलाई सार्छौँ भाइ बहिनीहरू। 3 को 3 नै भयो। अब बाँकी के छ? 3 छ एउटा, a छ एउटा, b छ एउटा। यो b क्यु पनि एउटा b बाहिर गइसक्यो, 2टा b बाहिर आयो छैन। 3 को पावर क्युमा 3 बाहिर आयो, a को पावर क्युमा a बाहिर आयो, b को पावर क्युमा एउटा b बाहिर आयो, b को पावर क्युमा एउटा b बाहिर आयो, र भित्र के बाहिर बस्यो? 3ab बाहिर बस्यो, त्यही लेख्यौँ। र यो यसको टुप्पोमा 3 छ, 3 लेख्यौँ भाइ बहिनीहरू। अब हेर्नुहोस् भाइ बहिनीहरू, यो सिम्पल भयो। 3 को 3, a भनेको a, b के हुन्छ? b स्क्वायर हुन्छ। अब √√ 3ab, यहाँ चाहिँ के छ? 3 छ। एन्सर नै यति हो। सिम्पल फर्ममा भयो भाइ बहिनीहरू। एकदम सिम्पल छ भाइ बहिनीहरू, यो गर्न त्यति डिफिकल्ट छैन। भाइ बहिनीहरूले यसलाई सार्नु होला। बुझ्नुभयो होला भन्ने लागेको छ। यो एकदम सिम्पल भएको हुनाले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू, केही गाह्रो छैन। क्वेसन नम्बर 3 तिर जाउँ भाइ बहिनीहरू। क्वेसन नम्बर 3 एकपल्ट किताब हेर्नु होला। कन्भर्ट द फलोइङ सर्ट्स इन्टु द प्योर सर्ट्स। तल दिएका सर्टहरूलाई पूर्ण सर्टमा व्यक्त गर्नुहोस्। पूर्ण रूपमा लानुहोस् रे। अब पूर्ण रूपमा लानु भनेको, सरल रूपमा लाने भनेको सबै हिसाब गर्दै र सिम्पल बनाउनु पर्ने रहेछ। अर्डरमा लाने भनेपछि यो चुचुरामा भएको लेख्ने रहेछ, चुचुरामा भएको चिन्नु पर्छ क्या। चिन्न यो र यो चिनिन्छ कि चिनिँदैन त्यही हेर्न खोज्यो यसले। 1 नम्बरले, 2 नम्बरले सरल रूपमा लान सक्छ सक्दैन भने हेरे हो सर्टलाई, र 3 नम्बरले चाहिँ के गरेको छ? पूर्ण सर्टमा लैजाऊ भन्छ। यदि बाहिर के छ? 4 छ, यस्तो 2 छ भने त्यसलाई के गर? भित्र लैजाऊ भन्न खोज्यो भाइ बहिनीहरू। खासै त्यति गाह्रो छैन यो पनि। अब हेर्नुहोस् है त, यो एकदम सजिलो छ। हामी सोलुसनतिर जान्छौँ।
एकदम सिम्पल छ। अब √5 छ, यो 4 छ। अब एकपल्ट क्वेसनै सारेँ मैले, √5 छ, 4 रुटको बाहिर हुने बित्तिकै स्क्वायर भएर बाहिर आयो क्या भाइ बहिनीहरू। जहिले पनि 4 के हुन्छ, भित्र गयो भने स्क्वायर हुन्छ, बाहिर आयो भने 4 हुन्छ। रुटभित्र, यसलाई रुटभित्र लैजाऊ भनेको। अब रुटभित्र लाँदा के हुन्छ हेर्नुहोस् है त। अब यहाँ 4 हुँदैन यहाँ। अब रुटभित्र लाँदाखेरि के हुन्छ त भाइ बहिनीहरू, 5 को 5 हुन्छ, अनि 4 भनेको चाहिँ के हुन्छ भित्र आउँदा 4 स्क्वायर हुन्छ। किन हुन्छ भाइ बहिनीहरू हेर्नुहोस् है। अब एकदम सिम्पल छ यो कुराहरू, म बुझाउँछु। यसलाई पूर्ण छडमा लैजाऊ भनेको, यसलाई चाहिँ भित्र लगेर राख सकेसम्म। यो चाहिँ हामीले क्वेसन जस्तो बनाऊ भन्न खोज्यो उसले। जस्तै यो 4 छ भने यो 4 चाहिँ भित्रबाट बाहिर कसरी आयो 4 भन्दा 4 स्क्वायर भयो भने मात्रै रुटको बाहिर निक्लिन्छ भाइ बहिनीहरू। जस्तै यहाँ 3 स्क्वायर भयो, 3 बाहिर निक्ल्यो नि, त्यस्तै गरे। अब 3 लाई कहाँ लायो, भित्र लायो। क्वेसन बनाउँदैछ हामी यहाँबाट यहाँ। पूर्ण छडमा भनेको यहाँबाट यस्तो दिन्छ, यहाँ लानुपर्ने हुन्छ। हेर्नुहोस् है, हामीले यहाँ 2 नम्बरमा गरिसकेको छौँ, ठिक उल्टो। अब के गरौँ हामीले, यहाँ 5 को 5 छ, 4 बाहिर आउँदा स्क्वायर भएर आयो, भित्र लाँदा 4 स्क्वायर भयो, भित्र लाने हो 4 स्क्वायर हो। अब कति हुन्छ हेर्नुहोस् है भाइ बहिनीहरू, 5 4 चौको 16 हुन्छ भाइ बहिनीहरू। 16 पंचे कति हुन्छ, अब हेर्नु 16 पंचे 6 पंचे 30 को 0, 6 पंचे 30 को 0, 5 एकामा 6 7 8, 80 एन्सर हुँदो रहेछ भाइ बहिनी। 80 एन्सर हुन्छ भाइ बहिनीहरू। कति हुँदो रहेछ, 80 हुँदो रहेछ। एकदम सिम्पल छ भाइ बहिनीहरू, यो चाहिँ हामीले बुझ्न आवश्यक छ। बी नम्बर पनि त्यस्तै छ भाइ बहिनीहरू। हेर्नुहोस् त, यो पनि सजिलो छ। यो चाहिँ अलिकति यो भन्दा अलिक फरक छ, त्यही भएर दुईटा क्वेसन राखेँ मैले। यहाँ चाहिँ चुचुरोमा 3 भएको हुनाले यो 2 को पावर क्युब हो भने मात्र बाहिर निक्लिन्छ, नत्र भने निक्लिँदैन। यसमा चाहिँ केही पनि नभएको हुनाले, रुट मात्र भएको हुनाले स्क्वायर हुन्छ, भित्र लाँदा स्क्वायर गर्ने। यहाँ चाहिँ माथि 3 भएको हुनाले भित्र लाँदा पनि 3 भएर मात्रै बाहिर निक्लिन्छ। जस्तै यो क्वेसन जस्तो भाइ बहिनीहरू, यो क्वेसन जस्तै हेर्नुहोस् है त। अब यहाँ यो 3 कसरी बाहिर निक्लिएको छ, 3 को पावर क्युब भएर बाहिर निक्लिएको छ, किनकि यहाँ पनि 3 छ, यहाँ पनि के छ, चुचुरोमा 3 छ। अब हेर्नुहोस्, यो पनि सजिलो छ। अब हामीले यसको 3 को 3 राख्छौँ, 6 को 6 राख्छौँ, 2 कसरी बाहिर निक्लिन्छ, 2 को पावर क्युब भएर चाहिँ बाहिर निक्लिन्छ भाइ बहिनीहरू। सजिलो छ यो पनि, सेम यो क्वेसन हो, उल्टाइदिने। अब 3 को 3, 6 को 6, 2 को पावर क्युब भने कति हो, 2 दुना 4, 4 दुना 8 हो भाइ बहिनीहरू। बराबर कति हुन्छ अब 3 अनि 8 छक्का 48, 6 8 जा 48। यति नै एन्सर हुन्छ भाइ बहिनीहरू। एकदम सजिलो छ यो पनि। क्वेसन नम्बर 3 को अरू क्वेसनहरू छन्, ग नम्बरको घ नम्बरको पनि त्यस्तै छ भाइ बहिनीहरू, गर्नु होला, यो त्यति डिफिकल्ट छैन। क्वेसन नम्बर 4 लास्ट क्वेसनतिर जान्छु भाइ बहिनीहरू। क्वेसन नम्बर 4 मा हेर्नु होला, माथिको सार्नु होला, म मेट्छु र क्वेसन नम्बर 4 गर्छु। क्वेसन नम्बर 4 भाइ बहिनीहरू, यसलाई सार्नु होला भाइ बहिनीहरूले। क्वेसन नम्बर 4 भाइ बहिनीहरू, क्वेसन नम्बर 4 मा के भनेको छ हेर्नुहोस्, एक्सप्रेस द following surds in the same order। सेम अर्डरमा लैजाऊ भने नि एलसिएम लिनुपर्छ भाइ बहिनीहरू, अनि लानुपर्ने हुन्छ इन द सेम अर्डर। यसले भन्न खोजेको सर्डहरूलाई एउटै क्रमको मूल चिन्ह प्रयोग गरी लेख्नुहोस् भनेको छ। सर्डहरूलाई एउटै मूल चिन्ह प्रयोग गरेर लेख्नुहोस् भन्छ भाइ बहिनीहरू। यो एकदम सिम्पल छ यो पनि, हेर्नुहोस् है। अब गर्नुपर्छ त्यतिकै सिम्पल त के हुन्थ्यो, हामीले गर्नुपर्छ। ए नम्बरमा दिएको छ √3 छ एउटा, 3√5 छ, अर्को छ 4√8 छ भाइ बहिनीहरू। अब यसलाई चाहिँ सर्डहरूलाई एउटै मूल चिन्ह प्रयोग गरेर लेख्नुहोस् भनेको मतलब, अब यसमा रुट मात्र छ भने यसकोमा 2 हुन्छ, 2 3 4 एलसिएम लिएर गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। जस्तै 2 3
फोरको एकै ठाउँमा एलसिएम लिँदा के हुन्छ 2 1 जा 2 2 2 जा 4 हुन्छ। अब 4 लाई जाँदैन 3 लाई जाएन 2 लाई जाएन 2 1 जा 2 भयो 3 नगरेर 3 झर्यो 2 2 जा 4 भयो एलसिएम लिँदा भाइ बहिनीहरू 3 2 जा 6 6 1 जा 6 6 2 जा 12 हुन्छ। यसको एलसिएम चाहिँ के हुँदो रहेछ 12 हुँदो रहेछ। अब यसको पावरमा हामीले के राख्नु पर्दछ भाइ बहिनीहरू 12 राख्नुपर्छ। अब हामी हेरौँ यहाँ एकदम सिम्पल छ यो पनि त्यो बुझ्नु चाहिँ पर्यो। ओहो गाह्रो छ भन्यो भने त महाभारतै हुन्छ तर हामीले के गर्नु पर्यो यो सिम्पल छ भनेर बुझ्नु पर्छ भाइ बहिनीहरू त्यति गाह्रो हुँदैन। हेर्नुहोस् भाइ बहिनीहरू अब रुट 3 को हेरौँ एकपल्ट हामीले छुट्टै गर्दै जान्छौँ। पहिला रुट 3 लाई गर्छौँ। अब हामीले के गर्नुपर्दछ यसको 2 लुकेको हुन्छ 2 3 4 2 3 4 लिँदाखेरि के भयो एलसिएम लिनुपर्ने हुन्छ 2 1 जा 2 3 लाई गएन 3 तलै झऱ्यो 2 2 जा 4 भयो 3 लाई जाँदा 1 पल्टै जान्छ 3 नै लेखिन्छ त्यसैले केही पनि गर्न आवश्यक छैन 3 2 जा 6 3 दुना 6 6 एकान्छ 6 दुना 12 एलसिएम आयो। अब यसको पनि हामीले के गर्नुपर्छ त भाइहरू 12 लेख्नुपर्छ र भित्र पनि के हुन्छ 3 को पावर 12 हुन्छ भाइ बहिनीहरू। अब 3 को पावर 12 भनेको चाहिँ कति हो त भाइ बहिनीहरू अब हेर्नुहोस् है त भाइ बहिनीहरू रुट अन्डर 12 3 को पावर 12 भनेको 3 कतिवटा एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10 वटा 11 वटा 12 वटा यो सबैलाई गुणन गर्ने भाइ बहिनीहरू 3 3 9 9 3 27 कतिवटा 27 गुणन गर्ने 27 27 27 27 27 इन्टु 27 इन्टु 27 इन्टु 27 यसरी गर्नु होला 3 3 गर्दा गाह्रो हुन्छ। यति गर्दा कति आउँछ त भाइ बहिनीहरू 5 3 1 4 4 1 आउँछ भाइ बहिनीहरू 5 3 1 4 4 1 आउँछ। यो चाहिँ क्याल्कुलेटरबाट गर्नु होला क्याल्कुलेटरको सहायताले गर्नु होला। यो भनेको कति रहेछ 5 3 1 4 4 1 भाइ बहिनीहरू यस्तो भयो भाइ बहिनीहरू एकदम सजिलो रूपमा गयो भाइ बहिनीहरू। यसलाई भनिन्छ सर्टहरूलाई एउटै मूल चिन्ह प्रयोग गरेर लेख्नुपर्छ। अर्कोलाई पनि 12 बनाउनु पर्छ अर्कोलाई पनि 12 बनाउनु पर्छ। यसमा थिएन 12 सिधै राख्ने हामीले एलसिएम लिएर। अब अर्कोलाई हेर्नुहोस् त भाइ बहिनीहरू 5 छ। अब यसलाई पनि हामीले के गर्नुपर्छ भाइ बहिनीहरू 12 बनाउनु पर्ने हुन्छ। अब 12 बनाउनु पर्ने हुन्छ। अब 12 बनाउँदा हामीले के गर्छौँ त भन्दा इन्टु 4 राख्छौँ। के गर्छौँ यहाँ हामीले 3 दिएकै थियो भने यहाँ इन्टु के गर्छौँ 4 गर्छौँ भाइ बहिनीहरू 3 4 जा 12 एउटैमा गयो नि हैन एउटै मूल चिन्ह लानुपर्छ 12। अब यहाँ के गर्छौँ भित्र 5 को पावर 4 गर्छौँ। बाहिर 4 राखेपछि भित्र पनि के राख्नुपर्छ हामीले 4 राख्नुपर्छ भाइ बहिनीहरू। अब 4 3 4 जा यसको पनि के भयो पावर 12 भयो 5 को पावर 4 भनेको कति हो 5 4 वटा एउटा दुईटा तीनटा चारवटा 5 5 25 25 5 125 125 इन्टु 5 कति हुन्छ हेर्नुहोस् है त 5 5 25 को 5 5 दुना 10 11 12 को 2 5 1 5 6 625 हुन्छ भाइ बहिनीहरू। यो सिक्नु होला कति हुँदो रहेछ 625 12 रुट अन्डर 625 हुँदो रहेछ। फेरि अर्को पनि हेर्नु होला भाइ बहिनीहरू 4 को पावर के छ यहाँ 4 छ 8 दिएको छ भने यहाँ पनि के गर्नु होला कति पावर हुन्छ 4 3 जा 12 सबैलाई त्यही गर्नु पर्यो 4 3 जा 12। अब भित्र कति छ 8 छ भने 8 को पावर के हुन्छ 4 त्यसकै भ्यालु 3 हुन्छ भाइ बहिनीहरू। अब यहाँ पनि के भयो 4 3 12 भयो 8 को पावर क्यु भनेको त्यो 8 इन्टु 8 इन्टु 8 8 8 64 इन्टु 8 8 चौको 32 को 2 8 छ 48 49 50 51 भाइ बहिनीहरू 500 कति हुँदो रहेछ 12 हुँदो रहेछ भाइ बहिनीहरू। अब यो एकदम सिम्पल छ। यसलाई अब अर्डरमा लेखौँ। यो नबुझ्ने कुरो हुँदैन है भाइ बहिनीहरू यो चाहिँ एकदम सिम्पल छ। यसलाई घरमा नि प्र्याक्टिस गर्नु होला तपाईहरुले। अब हेर्नुस् है यहाँ सर्टहरूलाई एउटै मूल चिन्ह प्रयोग गर्दा एउटै मूल चिन्हमा लेख्दा कति हुन्छ आन्सर
12 5 3 1 4 4 1 भाइ बहिनीहरूले हिसाब गर्नु होला है भाइ बहिनीहरू क्यालकुलेटर थिच्दाखेरि मिस्टेक नगर्नु होला 625 12 र 512 यति नै के हो भाइ बहिनीहरू अडाउन आन्सर हो सरहरूलाई एउटै मूल चिन्ह प्रयोग गरेर लेख्दाखेरि के हुँदो रहेछ आन्सर 12 12 12 आयो एलसिएम लिएर गर्नुपर्छ भाइ बहिनीहरू कहिलेकाहीँ यहाँ पनि दिन सक्छ भाइ बहिनीहरू 6 दिएछ भने 6 7 8 9 10 11 12 13 टोटल 13 जोडेर गर्ने हैन कि जस्तै यहाँ पाओ यहाँ 6 दिएछ भने के गर्नु पर्यो अब 6 3 4 लिएर अनि एलसिएम लिएर गर्ने हो भाइ बहिनीहरू है जे दिन्छ त्यही हेरेर गर्ने जस्तो पनि दिन सक्छ अर्को यसको ख नम्बरमा छ अगाडि 4 छ सेकेन्ड दोस्रोमा 3 छ तेस्रोमा चाहिँ के छ 6 छ भने त्यसलाई त्यसरी कसरी गरिन्छ तपाईहरुले चाहिँ दोस्रोमा कति लिनु पर्दो रहेछ यसको बी नम्बरको क्वेशन छ अगाडिमा 4 छ दोस्रोमा 3 छ अर्कोमा 6 छ भाइ बहिनीहरु 2 2 जा 4 3 लाई जाँदैन 3 नै लेख्ने 2 3 जा 6 फेरि जान्छ भाइ बहिनीहरु 2 ले जाँदैन यहाँ अब 3 ले जान्छ 3 ले 2 को 2 नै जर्यो 3 1 जा 3 3 1 जा 3 3 2 जा 6 6 2 जा 12 यहाँ पनि के हुँदछ भाइ बहिनीहरु 12 हुँदो रहेछ अब हामीले अर्को क्वेशन गर्दाखेरि पनि के गर्छौं यसको क्वेशन नम्बर 4 को बी सल्भ गर्दा पनि यसको रुटको बाहिर चुचुरोमा 12 राखेर गर्नुपर्छ भाइ बहिनीहरु यो चाहिँ त्यसरी गर्नु होला यो त्यति गाह्रो छैन भाइ बहिनीहरु आजको क्लास एक्सरसाइज 9.1 को क्लास अथवा अभ्यास यही अन्त्य गर्दैछौं र भाइ बहिनीहरुले घरमा सबै क्वेशनहरु सल्भ गर्ने प्रयास गर्नु होला र विद्यार्थी भाइ बहिनीहरुले आतिएर हैन विस्तार कसरी गरेको छ सरले त्यसको मेथड हेरेर गर्दै जानुभयो भने सबै क्वेशनको सल्भ गर्न तपाईहरुले सक्नुहुनेछ हस् त नमस्ते।